हेलो नमस्कार सम्पूर्ण हाम्रो दर्शक अनि श्रोता महानुभावहरुलाई विशेष हामी एउटा सूचना लिएर उपस्थित भइरहेको छु र अहिले हाम्रो टिम यहाँनिर रम्फूको चेकपोस्टमा छौँ र तपाईँलाई छोटकारीमा सानो जानकारी गराउन चाहन्छु कि यहाँनिर स्वास्थ्य विभागले जुन कोरोना भाइरसमाथि निगरानी राखिरहेको अवस्था छ र आज यहाँलाई जानकारी गराउन चाहन्छु कि मेरिना राई जो नेपालको प्रख्यात युवा सिङ्गर हुनुहुन्छ जो भोलि उहाँ सिक्किममा माथि अदमपुलमा च्यारिटी सोको निम्ति आउनुभएको उहाँसँग भोलि हाम्रो गीत हाम्रो सिक्किमको प्रतिभाशाली गायिका गीता शर्मा पनि हुनुहुनेछ र आज उहाँ मेरिना राई जो हाम्रो गेस्ट आर्टिस्ट हुनुहुन्छ उहाँले देश विदेशमा गएर आफ्नो पर्फर्मेन्सहरू राख्नुहुन्छ यस सिलसिलामा उहाँको पनि आज यहाँ स्क्रिनिङहरू भएको थियो र उहाँबाट केही सन्देश जनहितको निम्ति भनेर हामीले यहाँनिर उहाँको सन्देश दिन अति नै अनिवार्य सम्झ्यौँ र उहाँको सन्देश हामीलाई उहाँको सन्देश यहाँ सिक्किममा एकदमै स्वागत छ नमस्ते थ्याङ्क यू सो मच नमस्ते सिक्किम म फेरि पनि तपाईँहरूको यो एकदमै ब्युटिफुल ठाउँमा फेरि पनि आउने यो मौका पाएको छु र तपाईँहरूले नै मन पराइदिनु भएको म एउटा नेपाली कलाकार तपाईँहरूको कलाकार आज थोरै यो कोरोना भाइरस जुन विषयले चाहिँ अहिले विश्व नै हल्लाइरहेको छ यही विषयमा थोरै सजेस्ट गर्न चाहन्छु तपाईँहरू यति सुन्दर मान्छेहरू सुन्दर ठाउँमा जहिले पनि स्वस्थ रहनुहोस् भन्ने म एउटा कलाकार मात्र नभएर पुरै सिक्किमको शुभचिन्तक पनि हुँ सो सबैजनालाई स्टे हेल्थी र एकदमै आफ्नो केयर गर्नुहोला आफू सँगसँगै आफ्नो घर फ्यामिली आफ्नो साथीभाइ होइन आफ्नो छिमेकी र सम्पूर्ण सिक्किमलाई नै एकदमै स्वस्थ रहनुहोला भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु र सबैजनाले जता पनि बाहिर निस्किँदाखेरि यसरी मास्क लगाएर हिँड्नुहोला यही सजेस्ट गर्न चाहन्छु सबैजना स्टे हेल्दी यही भन्न चाहन्छु थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच थ्याङ्क यू स्टे हेल्दी सिक्किम लभ यु अल विशेष गरेर हामीले उहाँको सन्देश यो कोरोना भाइरस सम्बन्धित राखेका छौँ ताकि जनमानसमा यो जनहितको निम्ति एउटा सचेतनाको काम गरोस् भन्ने हेतुले सो यो सम्पूर्ण जति पनि हामीले हेरिरहनु भएको छ उहाँको सन्देश तपाईँ हामी जति पनि जोडेर हामीसँग हाम्रो फलोवर्सहरू हुनुहुन्छ हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ तपाईँले सेयर अनि कमेन्ट गरिदिनु होला ताकि कोरोना भाइरसमा केही सचेतनाको निम्ति हामीले पनि टेवा पुर्याउन सकौँ भन्दै अहिले बिदा लिन चाहन्छु फेरि पुनः भोलि उहाँसँग भेटघाट गर्नेछौँ धन्यवाद